त्यहाँबाट मलाई घर छोडिदिनु मलाई रात पर्यो म के तपाईँहरूलाई खुवाउँछु खाजा त्यसरी म घर मलाई छोडिदिनु मलाई रात पर्छ रात डर लाग्छ मलाई भनेर घर छोड्न लाउनु भएछ सुमित्र राईले दुईजना दिपेश र होइन हिँड्दै हिँड्दै हो नजिकै हो डर लाग्छ भनेर घर छोडिदिनु भनेपछि छोडिदिन पुरा के भन्छ गए भाइ र त्यही दिपेश दिपेश सचालकको कान्छो भाइको होइन टिफर चालकको भाइ अनि के भन्छ त्यो घरमा पुऱ्याइदिएपछि पुऱ्याइदिएको उनीहरू 12 बजीसम्म सँगै छन् दिपेश राईले भनेअनुसार 12 बजीसम्म सँगै छौँ हामी म दिउँसोको 12 बजे रातिको रातिको घटना हो दिउँसोको होइन होइन अनि 12 बजीसम्म सँगै छौँ 12 बजे पछाडि दाई निस्किनु भएको घर पनि आउनुभयो होइन घर के भन्छ फोन त रिसिभ हुन्छ नि त 3 बजीसम्म फोन लागिरहेछ त्यो घरमा 3 बजीसम्म फोन लागेको फोन घरमा फोन लागिरहँदाखेरि फोन रिसिभ हुँदैन मान्छेले अरू कोही मान्छे मरिसक्दा मान्छे बेपत्ता गराउने त्यही घरमा अनि त्यसरी मान्छेको फोन रिसिभ नगरिदिने यो त हामीले बुझ्दा र यो समाजले बुझ्दाखेरि यो मान्छे मारेर के भन्छ भोलिपल्ट पनि त्यही घरमा राखेको भनेर बुझ्यौँ हामीले आशंका म त कति लास्ती मारे त्यो माडेको ठाउँहरू अहिले हेरौँला होइन माडिएको छ माडिसकेपछि त्यहाँनिर के भन्छ त्यही घरमा फेरि लास बेपत्ता गरायो 15 गते पनि त्यही घरमा राति 12-2 बजीसम्म लास राख्यो हामी खोजिने रातभरि नै छौँ 14 गतेदेखि खोजेको 15 गते हामी दिनभरि खोज्यौँ राति पनि खोज्यौँ 16 गते बिहान उज्यालो हुँदाखेरि म त्यही एरिया के भन्छ एउटा जोगी माइला भन्ने माइला र म 1.5 घन्टा अगाडि त्यो बाटो हिँडेका थियौँ 1.5 घन्टा अगाडि त्यहाँबाट लास नभेट्यौँ नि 1.5 घन्टा 1.5 घन्टा पछाडि फेरि फनकै फर्केर हसन्त चौकी अस्सी साब र म त्यहाँनिर पुग्दाखेरि त्यो एउटा भाइ पनि थियो तिनजना हामी त्यहाँ जाँदाखेरि लास तैरिरहनु त्यो दर्शक मिनट बेला हामी मोरङ जिल्लाको पथरी शनिसरे नगरपालिकामा छौँ र दाइले चाहिँ हामीलाई बोलाउनु भएको छ एउटा घटनाको बारेमा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ के भएको रहेछ हामी बुझ्नको लागि उहाँको घरसम्म आइपुगेका छौँ सुरुदेखि अलिकति भनिदिनु त के चाहिँ भएको किन मिडियालाई बोलाउँदै हुनुहुन्छ मिडियालाई बोलाउनुको कारण भनेको जुन दिन घटना यहाँदेखि भयो भाइको यो एउटा दिपेश राई भन्ने भाइले यहाँदेखि बोलाएर लगेर लगिसकेपछि भोलिपल्ट बेलुकी लग्यो लगिसकेपछि मोबाइल हुसैले राखेर पछाडि अलिक फोन कल गर्दा पनि फोन रिसिभ नगरिदिइसकेपछि हामीले खोजी निन्दा गऱ्यौँ घर परिवार सबैले बुहारीहरू बहिनी कान्छी बहिनीले त्यतिखेर बेलुकी पनि खोजी निन्दा गर्न थालिसकेपछि खोजतलास क्रममा फोन लाग्ने फोन रिसिभ नभइदिने त्यसरी चोकतिर बहिनीहरू बुहारीहरू चोकमा पनि गएर खोजी तलास गर्न थालेपछि भेट भएन भेटेन अनि भोलिपल्ट बिहान चोकमा गएर सोधखोज गर्दै जाँदाखेरि मोबाइल अनि सर्ट र पैसो के भन्छ ऊ चप्पल सुमित्रा राईको घरमा भेटेको र सुमित्रा राईको छोरीले बोलाएर यहाँनिर सर्ट चप्पल र उयो छ सर्ट चप्पल मोबाइल यहाँनिर छ लिन आउनु भनेर भनिसकेपछि त्यहाँनिर लिन गए बहिनी अनि बुहारी लगिसकेपछि सुमित्रा राईको घरमा सर्ट चप्पल मोबाइल हुने मान्छे खोइ भनेर सोद्धा बहिनीहरूले सोधिसक्दाखेरि मान्छे के भन्छ उतातिर जानुभएको छ आउनुहुन्छ यहाँनिर लुगा छोडेर जानुभयो भनेर भनिदिनु अरे अरे घरमा मान्छेको कुनै मान्छेको घरमा सर्ट मोबाइल चप्पल हुने मान्छे चाहिँ नहुने सर्ट मोबाइल सर्ट भित्रबाट निकालिदिने मोबाइल भित्रबाट निकालिदिने अर्को कुरो पनि खोलिरहेछ त्यो मोबाइल दिपेश राईको घरमा उसको परिवार भाइ उसको कान्छो भाइले पनि चलाउन खोज्दाखेरि चलाउन नदिएको अरे भनेर त्यो पनि अहिले भर्खरै खोल्न आएको मैले थाहा पाएअनुसारको आइरहेछ यिनीहरूले नियतवश तरिकाले त्यो घरमा लिएर जानु सुमित्रा राई त्यहाँनिर बसेर खाने खुवाइसकेपछि फेरि घरमा लगेर पनि खाजा पानी खुवाएर अनि दारू के खुवाएर घरमा पनि लगेर खुवाउनु फेरि घरमा लगेर खुवाइसकेर पनि बेपत्ता मान्छे बनाएर अनि त्यसरी मान्छे छैन मान्छे कतातिर खोज्न के भन्छ डुल्न गइरहेछ भन्नु त्यो त के भन्छ अझै हामीलाई कानुनले पनि सहयोग नगरेको कारण 14 गते हरायो मान्छे 15 गते हामीले किटानी जाहेर गरेका छौँ 15 गते दिपेश राईलाई समातेर पनि लगेर बुझाएका छौँ 15 गते के भन्छ पुलिस नआउनु 16 गते एकैचोटि लास भेटिसक्दा पुलिस आउनुको आशंका हामीलाई पुलिसमाथि पनि छ क्या यो केसलाई पुलिसले ढाकछोप गरेर पुलिसले नै के भन्छ यो केसलाई लुकाउन खोजेर पुलिसले अहिले मान्छे छोडेको अवस्था पनि सुन्नमा आएको छ होइन मान्छे 14 गते हराउनु 15 गते के भन्छ किटानी जाहेर गरेर 16 गते बिहान पुलिस आउनुको कारण के त कारण के पत्ता लगाउन सकिएको छैन किन भन्दा रिपोर्ट कुनै पनि मान्छेले फोन कल भइसक्दाखेरि प्रशासन आउँथ्यो जहिले पनि आउने गरे हो कुनै पनि घटनामा फोन कलमा आउँथ्यो भने किटानी जाहेरी गर्दाखेरि प्रशासन किन आउँदैन किटानी जाहेरी गरेर लास भेटिसकेपछि के लास हेर्नलाई आएको हो कि लास चाहिँ अब यो तरिकाले गुपचुप गरौँ यो तरिकाले के भन्छ लुकाउँ ढाकछोप गरौँ भनेर आएको हो कि प्रशासन होइन प्रशासनको कुरो बुझ्न सकिएको छैन किन भन्दा एउटा डिएसपी भनेको एउटा यो
पथरी सनिसरी इलाकाको इन्चार्ज हो, पथरी सनिसरीको गार्जेन हो। गार्जेनले फितलो गर्नु, गार्जेनले लास लुकाउनु, गार्जेनले नै मान्छे मार्न थालेपछि जनताको के हुन्छ ग्यारेन्टी छ र? जनताको त्यही हो। जस्तो भन्नुभयो हराउनु भएको 14 गते भन्नुभयो, 14 गते हराउनु भयो, 15 गते किटानी जाहेरी दिनुभयो अनि 16 गते चाहिँ लास भेट्नुभयो। 16 गते लास भेट्यो। कस्तो के कस्तो अवस्थामा भेट्नु भएन? मृतक अवस्थामा माथि घोप्टो के हुन्छ घोप्टो पारेर हजुर घोप्टो पारेर राखेको अवस्थामा लास भेट्यो। घरदेखि कति टाढा लास भेट्यो? यहाँदेखि 600 मिटर पर हो। घरदेखि 600 मिटर उसको घरदेखि 150 मिटर जुन सुमित्र राईको घरदेखि 150 मिटर दक्षिण हजुर यहाँदेखि 600 मिटर पर्छ। सुमित्र राईको घरमा चाहिँ उहाँ के गर्न जानुभएको भन्नुभयो? सुमित्र राईले बोलाएर लगेको त्यहाँबाट मलाई घर पुऱ्याइदिनु भनेर के भन्छ यहाँ बाबा राईको घरमा मापसी गरिरहनु भएको रहेछ सुमित्र राई हजुर त्यहाँबाट मलाई घर छोडिदिनु मलाई रात पर म के तपाईँहरूलाई खुवाउँछु खाजा त्यसरी म घर मलाई छोडिदिनु मलाई रात पर्छ रात डर लाग्छ मलाई भनेर घर छोड्न लाउनु भएछ सुमित्र राईले दुईजना दिपेश र होइन हिँड्दै हिँड्दै हो नजिकै हो डर लाग्छ भनेर घर छोडिदिनु भनेपछि छोडिदिनु पुरा के भन्छ गए भाइ र त्यही दिपेश सचालकको कान्छो भाइको होइन टिफर चालकको भाइ अनि के भन्छ त्यो घरमा पुऱ्याइदिएपछि पुऱ्याइदिएको उनीहरू 12 बजीसम्म सँगै छन् दिपेश राईले भने अनुसार 12 बजीसम्म सँगै छौँ हामी म दिउँसोको 12 बजे रातिको हजुर रातिको घटना हो दिउँसोको होइन हजुर होइन अनि 12 बजीसम्म सँगै छौँ 12 बजी पछाडि दाइ निस्किनु भएको घर पनि आउनुभयो होइन घर के भन्छ फोन त रिसिभ हुन्छ नि त 3 बजीसम्म फोन लागिरहेछ त्यो घरमा 3 बजीसम्म फोन लागेको फोन घरमा फोन लागिराख्दाखेरि फोन रिसिभ हुँदैन मान्छेले अरू कोही मान्छे मरिसक्दा मान्छे बेपत्ता गराउने त्यही घरमा अनि त्यसरी मान्छेको फोन रिसिभ नगरिदिने यो त हामीले बुझ्दा र यो समाजले बुझ्दाखेरि यो मान्छे मारेर के भन्छ भोलिपल्ट पनि त्यही घरमा राखेको भनेर बुझ्यौँ हामीले आशंका होइन आशंका मात्रै होइन शङ्का यो शङ्काको घेराभित्रै हो अर्को प्रशासनलाई 15 गते हामीले किटानी जारी गरेका छौँ मैले आफैले गएर किटानी जारी गरेको किटानीको त्यो प्रशासनले किन बुझ्दैन कि मार्न बसेको मार्न के भन्छ जाहिर खाएको भने खुलेर आउनु के भन्छ मा जनता मार्नलाई आउँदा भयो मान्छे लगाएर गुन्डा लगाएर कोही व्यक्ति लगाएर पैसाको कारणले श्रीकृष्ण शर्मा मारिन्छ भने श्रीकृष्ण जस्तो शर्मा अरू पनि मार्न सक्छ नि त यहाँ अरू पनि राम त्यस्ता व्यक्ति जन्मिन्छ नि त त्यो मान्छे पनि मार्यो भने त्यो यो प्रशासनले त नहेर्ने रहेछ नि त पीडित पक्ष जहिले पनि पीडित हुने के पीडितले न्याय नपाउने सम्पत्ति हुनेले मान्छे त्यत्रै मान्छेले न्याय पाउने हो कि सम्पत्ति बिना सम्पत्तिको मान्छेले पनि न्याय पाउनुपर्छ कानुनबाट सुमित्र राई अहिले समातिको व्यक्ति दुई व्यक्ति नै छोडिएको छ अरे यो के कारण अरू बेला कुनै पनि मान्छे सबुत प्रमाण नजुटुन्जेलि पूर्व पक्षको लागि हिरासतमा पठाइन्छ सुमित्र राई र दिपेश राईले के भन्छ हिरासतमा बस्नु नपर्ने पर्ने कारण चाहिँ के थियो प्रशासनहरूले प्रशासनले गर्न खोजेको के हो गएको हामी त्यहाँ गएको छैनौँ फोन कल भइरहेछ के भन्नुभयो उहाँले उहाँले भन्नुहुन्छ के भन्छ यो डकुमेन्ट पुरानो जम्मा हुन्जेलीको लागि घरमा छोडिदिनु भन्नुभयो जिल्ला अदालतले भन्नुहुन्छ जिल्ला अदालतले छोडिदिन भन्नुको कारण के त कि नेपाल सरकार पनि यसमा घुसपेट भएर मारेर के भन्छ बेपत्ता बनाएर नेपाल सरकार नै किन्ने पक्षमा यो डिएसपी वेदप्रसाद गौतम पुग्न सकेको हो त वेदप्रसाद गौतम यही मान्छे यस्तै मान्छे मार्दै मार्दै यहाँदेखि लिएर के भन्छ यो नेपालको कानुनको अङ्गमा के पैसाकै चलखेल मात्रै गर्ने उहाँहरू राजनीति गर्न खोज्नुहुन्छ कि राजनीति गर्न खोजेर यो मान्छे मारिएको हो कि जस्तो एउटा सवारी चालक राजनीति कर्मी त होइन त्यो मान्छे समाजको कुनै पनि अङ्गमा ती मान्छे सवारी चालक त हुन सक्दैन राजनीति कर्मी सर्वसाधारण मान्छे मरेकोलाई यहाँको जनताले अलिकति राजनीतिकरण गरे जस्तो मलाई लागिरहेछ होइन अब गुन्डागर्दी गर्ने राजनीतिकरण गरेर मान्छे सेफ्टी गर्ने भने त हामी जस्तो अब यहाँले भनेको अनुसार चाहिँ जस्तो दाई चाहिँ 14 गते भाइ होइन जानुभयो भन्नुभयो सुमित्र राईलाई लाइटले चाहिँ त्यसरी मलाई घरसम्म पुर्याइदिनु भन्ने कुरा चाहिँ कसले भनेर थाहा पाउनुभयो सुमित्र राईले नै आफै स्वयं भने उहाँ आफैले भन्नु आफैले भन्नुभयो उहाँ आफैले मलाई मैले के भन्छ म अझै उहाँले भनेअनुसार त के भन्छ यहाँनिर मकै छोडाउन गएको थिएँ भनेर भन्नुभयो मलाई होइन मकै छोडाउन गएको थिएँ अनि मलाई रात पऱ्यो मलाई पुऱ्याइदिनु भाइ भनेर मैले पुऱ्याउनु लागेको पुऱ्याउनु लागिसकेपछि मैले के भन्छ पुऱ्याउनु लागेँ अनि पुऱ्याउनु लागिसकेपछि यहाँनिर एकछिन बस्नुभयो लडबडेर उतातिर बेपात ऊ त्यहाँनिर मात्रै यसो हुर्किनु भएको थियो कता बेपत्ता हुनुभयो भनेर भन्नुभयो अर्को के भन्छ उहाँले फेरि डिएसपी साहबलाई केसम्म भन्नुभयो अरे भन्दा मैले घरसम्म हामीले जाँदाखेरि खायौँ खाइसकेपछि मैले घर पनि ल्याएर खुवाएँ खुवाएर अनि फेरि घरमा खाना पनि खाएर यहीँ सुत्नु भनेर भन्दाखेरि चाहिँ यो घर के भन्छ म यहीँ सुत भाइ यहीँ सुत राम यहीँ सुत राम हो यहाँ बोलाउने नाम राम यहीँ सुत भनेर भनेर भन्दाखेरि होइन म घर जान्छु मेरो घरमा त छोराछोरी बुढीसँग सुत्नु छ
छोराछोरीले मेरो आश गरिरहेको हुन्छ, यहाँ चाहिँ कोसँग सुत्नु, तपाईँको छोरीसँग भनेर भन्यो, अनि भनिसक्दाखेरि मुखामुख भयो भनेर भन्दाखेरि के हो त्यो मान्छेले मुख त्यति भनिसक्दाखेरि त्यो मान्छेले बाँकी राखिन्छ, कसैले पनि बाँकी राखिँदैन नि त। के भन्छ, मैले कसै घरमा गएर यो शब्द गरेँ भने म मेरो छोराछोरीसँग सुत्छु, मेरो छोराछोरीसँग के भन्छ माया गर्न छोडेर म अर्काको छोरीसँग सु तपाईँको छोरीसँग सुत्नु भनेपछि त मलाई बाँकी राख्छ जस्तो लाग्दैन कि। यो कुराबाट कुटपिट भयो अरे, घरमै लास बेपत्ता गराएर दुई दिन घरमा लास बेपत्ता गरेर तेस्रो दिन 14-14 गते लास ती मारे ती माडेको ठाउँहरू अहिले हेरौँला होइन, माडिएको छ। माडिसकेपछि त्यहाँनिर के भन्छ त्यही घरमा फेरि लास बेपत्ता गरायो। 15 गते पनि त्यही घरमा राति 12-2 बजीसम्म लास राख्यो, हामी खोजिँदैन रातभरि नै छौँ। 14 गतेदेखि खोजेको, 15 गते हामी दिनभरि खोज्यौँ, राति पनि खोज्यौँ। 16 गते बिहान उज्यालो हुँदाखेरि म त्यही एरिया के भन्छ एउटा जोगी माइला भन्ने माइला र म 1-1.5 घन्टा अगाडि त्यो बाटो हिँडेका थियौँ। 1-1.5 घन्टा अगाडि त्यहाँबाट लास नभेट्यौँ, 1-1.5 घन्टा पछाडि फेरि फनकै फर्केर हसन्त चौकी अस्ति साहब र म त्यहाँनिर पुग्दाखेरि त्यो एउटा भाइ पनि थियो, तिनजना हामी त्यहाँ जाँदाखेरि लास तैरिरहनु, त्यो त के भन्छ हिलै हिलो भएर लास तैरिनु त राम्रो होइन नि त। जस खोज्दा खोज्दै पानीमा तैरिएको लास भेट्यो, पानीमा तैरिएको लास भेट्यो होइन, मैले के भन्छ त्यहाँ वर्षम पनि गरिरहेको छु। त्यही ठाउँमा सुरुमा पुग्नु भएको, पुगेको हामी 1.5 घन्टा अगाडि त्यही ठाउँमा मैले हराउनु भएको हो नि त, 2 दिन अगाडि हराएको लास हो। त्यहाँ लास कसरी तैरियो भन्ने कुरा शङ्का हो, शङ्काको घेराभित्र छ त्यहाँ। किन भन्दा हिलोमा हिलो हिलो शरीरको अङ्गमा हिलो हुनु, शरीरको अङ्ग पनि लुगा चाहिँ कति थिएन, लुगा भन्नुभयो लुगा सर्ट थियो हजुर, सर्ट फेरि यता अर्को कसको साथीकोमा छ, त्यहाँ लुगा लगाएको लुगा भनेको एउटा सेन्ट भेस हजुर, जिन्सको पेन्ट होइन, जिन्सको पेन्ट र अरू शरीरमा भनेको त्यही के भन्छ भित्री अन्डर पेन्ट थियो, त्यही हो जस्तो यो पेन्ट लागिएको छ। त्यो पेन्टको बटम पनि खोलेको थिएन कि, लास पानीमा खाएर पानीमा डुबेर मरेको भने बटम ओपन हुन्छ, पेट सुनिन्छ, पेट पनि सुनि होइन। कस्तो थियो हेर्दा प्रकृति भएको छैन, यही छ फोटो छ हजुर होइन, कस्तो हामीले हेर्दाखेरि चाहिँ यो अलिकति सुन्निएको छ पुरा, यो फोका फोका जस्तो देखिन्छ होइन, यो ढुङ्गाले चोटपटक गरेको ढुङ्गा पनि यही छ। अलिकति भनिदिनु न दर्शकहरूले बुझ्नु कस्तो देखिन्छ यो, किन भन्दाखेरि पानीमा तैरेको मान्छे र पानीमा डुबेर पानी खाएको मान्छे कहिले पनि पेट के भन्छ पेट सुकेको हुँदैन, पेट फुलेको हुन्छ, पेट फुल्या पनि छैन, एक थपा पानीको कुनै एङ्गल छैन, चोटपटक लागेको पुरै शरीरको अङ्गमा सबै चोटपटक देखिन्छ, घाँटीमा के भन्छ चिरपटले या दाउको पछाडिबाट हानेको जस्तो हामीले बुझेका छौँ, र मान्छे डराइएको मान्छे यो मान्छे हो, यो मान्छे के भन्छ कुनै एङ्गलमा यत्तिको ज्यान हुन्छ भनेर कसैले पनि आशंका शङ्का गर्न सकिँदैन। मान्छे यो चोटपटक पुरै दाउ हतियारहरूले युज गरेर अन्तिममा मरिसकेपछि अन्डरसोक कोष पनि के भन्छ यो मान्छे मृतक मान्छेको अन्डरकोष सुन्निएको छ, पुरै सुन्निएको छ, यो शरीर पानीमा डुबेर मरेको कुनै पनि एङ्गलमा होइन, मान्छे मारेको हो, यो मारेर यसमा संलग्न रहेको व्यक्तिहरू अझै पनि यहीँ के भन्छ खुल्याम छाती फुलाएर हिँडिरहेको अवस्था देखिया छ हामीले। यो नेपाल सरकारले या नेपालको कानुनले यस्तै मान्छे मार्ने के भन्छ उयो गर्न दिया हो भने नेपाल सरकारलाई भन्नु हामीले केही पनि छैन हेर्नु, तर नेपाल सरकारलाई जनताले यहाँको समाजले यो राजनीति कर्मीहरू को को हुनुहुन्छ यसमा घुसपेस गर्नुभएको उहाँहरू सबैले यसलाई खुल्याम गरेर यो पीडित व्यक्तिले पीडित व्यक्तिको परिवारले न्याय पाओस् भन्न, यो म पनि पीडित पक्षको एउटा सदस्य भएको नाताले यो न्याय पाऊँ भनेर के भन्छ मेरो आग्रह हो। घरमा चाहिँ को को हुनुहुन्थ्यो उहाँको? उहाँको घरमा के भन्छ यो भाइको घरमा बुहारी छन्, 2 बच्चा छ, यही बच्चा बोकेको बच्चा हो होइन, यही बच्चा हो, आमा बुवा के चालक के भन्नुहुन्छ टिफर सवारी चालक हो। जस्तो त्यो दिन राति पनि घर नआउँदाखेरि राति पनि खोज्नु भयो? खोज्यौँ हामीले सबै खोज्यौँ, 10 बजे 9:30 बजेतिर राति पनि खोज्नु भयो, खोज्यौँ हामीले, फोन पनि उयो गर्नु फोन पनि गर्नुभयो, लाग्यो फोन लागेको, फोन रिसिभ भएन, बहिनी र बुहारीले फोन गरे हो, फोन रिसिभ भएको छैन, त्यो घरसम्म चाहिँ राति पुग्न भ्याउनु भएन है खोज्दै? त्यो घरसम्म हामी पुग्न भ्याइनौँ हजुर होइन, मैले 15 गते लगेर किटानी जारी पनि गराएको छु, किटानी जारीको पेपर पनि छ है, के भनेर लेख्नु भएको किन भन्दा किटानी जारीमा यी व्यक्ति दिपेश राई र सुमित्रा राईले नै के भन्छ भाइलाई बेपत्ता गराई के भन्छ यो घुसपेट गरी ललाइफकाई गरेर मारेको हो भनेर किटानी जारी गरेका छौँ हामीले।
जस्तो यो जाहिर दिसकेछ प्रहरीले त्यो घरमा गएर हैन अलिकति खन्तलासी गर्नु भएन गर्नु भएन प्रशासनले आउनु भएन प्रशासन लास्ट नभेटिन्जेली आउनु भएन यो ठाउँमा किन भन्दा उहाँलाई मैले फोन हरेक पटक गरे फोन गरेर देशाब यस्तो यस्तो भइरहेछ के हो तपाईहरु कता हुनुहुन्छ भन्दाखेरि म लास खोज्न बकरा खोलामा आइरहेछु भन्छ यहाँ मान्छे बेपत्ता भएछ यहाँ मान्छे मारिएछ बकरा खोलामा लास भेटिदैन नि त बकरा खोलामा बाथ फुटेको बाथ चाहिँ हेर्न जानु भयो भने तर यहाँ र प्रशासनले के भन्छ लास चाहिँ बुझ्दिन आउनु भएन के भएको घटनास्थल आइदिनु भएन कस्तो त्यो जस्तो जुन ठाउँमा घटना भएको छ नि त्यहाँनेरि चाहिँ जस्तो अघिल्लो दिन हिँडडुल गर्ने मान्छे यताउता त्यहाँनेरि थाहा पाउने खालको त्यो खालको छ त्यो धेरै चाहिँ छ त्यो मान्छेहरू धेरै छन् त्यो दिन घटनास्थलमा घटना भयो घटना यस्तो होला भयो भन्ने मान्छेहरू धेरै छन् बोल्न चाहेका छैनन् किन भन्दा यहाँको गुन्डाहरूको डरले यहाँ गुन्डै छन् यहाँ मान्छे गुन्डा छन् राम्रो मान्छे कोही पनि छैनन् यहाँ राम्रो मान्छे थियो भने यसरी मान्छे मारिँदैन डिन्डाहारै मान्छे ललाइ फगाइ गरेर मान्छे मारिँदैन यहाँको त्यही गुन्डाहरूको डरले मान्छे के भन्छ बोल्न नसकेको हुन् दाइ कस्तो हुनुहुन्छ मतलब होइन भाइ के भन्छ सवारी चालकको अलिकति मापेसी गर्छ है नगर्ने नै गर्थ्यो तर घरमा छोराछोरीको मायाले ऊ जहाँसुकै भए पनि घर आइपुग्थ्यो राति जसुकै जुनै बेला भए पनि ऊ घर आउने हो सरले काठमाडौँ पनि पुगेर आउनुभयो भन्नु म गिरेमात्रालाई पनि पुगेर आएँ गिरेमात्रा बालकृष्ण खाँडसँग भेटेर टेबलमै बसेर हामीले फोन लाएर एसपीलाई फोन लाउँदाखेरि एसपीले के भन्छ तपाईँ त्यो ठाउँमा त्यो घटनामा जानुभयो भन्दाखेरि म गएको छुइनँ भन्नुभयो घटनामा गएको छुइनँ के भन्छ रक्सी खाएर मरेको अरे सर भन्नुभयो रक्सी खाएर मरेको हो भने त उहाँहरूले के आफैले खुवाएर यो मारेको हुनुपर्छ यो प्रशासनले नि खुवाएको हुनुपर्छ होइन भने रक्सी खाएर मरो अरे भनेर उहाँले आँखा आफ्नो आँखाले नदेखिकन कसरी बोल्दै हुनुहुन्छ रक्सी खाएर मरो अरे भनेर रक्सी खाएर मरेको अरे मारेर चाहिँ के भन्छ अन्तिममा रक्सी के भन्छ अनुहारमा खन्याएको भनेर बुझ्छौँ हामी किन भन्दा प्रशासनले त्यति बोल्नुहुन्छ भने हामी त पीडित पक्ष हौँ पीडित पक्षले त अझै हामीले संयम त अपनाएको छौँ किन भन्दा प्रशासन हामीले अहिलेसम्म घेरिएका छैनौँ कानुनलाई एउटा पालना गरेर कानुनसँग लु कानुनले गर्छ होला कानुनलाई के भन्छ हामी साथ दिउँ भन्ने भावना बोकेर हामी परिवार लागेको हौँ तर उहाँहरूले त के भन्छ रक्सी खुवाएर अनि रक्सी खाएर मरेको भनेर प्रुफ गराइरहनु भएको छ रक्सी चाहिँ खाएर होइन खुवाएर मारिएको पोस्टमार्टम रिपोर्टमा चोटपटक देखेको तर डुबेर मरेको भनिरहनु भएको छ चोटपटक देखेको मान्छे डुबेर मर्छ तिनवटा खाल्टो छ त्यहाँनिर त्यो ठाउँमा स्पोर्टमा पुग्नको लागि त्यो स्पोर्टमा पुग्ने त्यहाँबाट लारी सबै मारिएको छ अनि स्पोर्टमा जाँदा स्पोर्ट सबै के भन्छ उयो छ अहिले त्यो स्पोर्टमा एउटा भएको पैनी के भन्छ पोखरीको डिलको पैनी पनि मारिएर धान रोपेका छन् किनकि भन्दा एउटा सबुत त्यहाँ पनि पतन गराउन सक्छौँ भने यो प्रशासनको नियतवश त्यो पनि के भन्छ पोखरीको उयो त्यो खाडललाई माडेर अनि त्यसरी त्यसलाई खेत बनाएर धान रोपेका हुने हो सबै कुरो योजनाबद्ध तरिका छ यो के भन्छ वेदप्रसाद गौतम डिएसपीलाई सबै कुरो सम्पूर्ण कुरो थाहा छ यो घटनाको जुन दिन बेपत्ता भयो यहाँदेखि 14 गते त्यो दिनदेखि उहाँहरूलाई सबै कुरो थाहा छ उहाँहरूले कुरो लुकाएर के भन्छ पीडितलाई चाहिँ पीडितलाई सहयोग होइन यो के भन्छ दोषीहरूलाई चाहिँ सहयोग गरेर के भन्छ हिँडिरहनु भएको छ अहिलेसम्म डिएसपी साहब जसलाई किटानी जाहिरी दिनु भएको थियो उहाँहरू पनि अहिले खुलियाम हिँडिरहनु खुलियाम हिँडिरहनु छाती फुलाएर हिँडिरहनु भएको छ किन भन्दा यो नेपाल सरकारले पूर्वपक्षमा लिएर जानुपर्ने मान्छेलाई घर जा घरमा गएर सेफ्टी भएर बस हाम्रो निगरानी बस भन्नुको कारण के त त्यो दिन प्रशासन त्यो के भन्छ घटना जुन घरले गरायो त्यो घरको मान्छे त्यो घटनास्थल हेर्न पनि गएनन् जानु भएन किन भन्दाखेरि उहाँहरूलाई सोद्धाखेरि होइन तपाईँहरूलाई हेर्न मन लागेन मलाई हामीलाई वास्ता लागेन भन्नुको औचित्य चाहिँ के रह्यो त मारेर के भन्छ प्रशासनले तिमीहरूलाई म सेफ्टी गर्छु तिमीहरूलाई तिमीहरूको ज्यान तलमाथि हुन दिन्न तिमीहरू के भन्छ घरबाट बाहिर ननिस्किए भनेर भन्नुको कारण चाहिँ के त यो छिमेकी पनि हो नि उहाँहरू त छिमेकी पनि हो त्यो घटनास्थल पनि हो घटना गराउने व्यक्ति पनि हुन् ती यो हाम्रो छिमेकी पनि हो मेरो वार्डको मान्छे छिमेकी पनि हो जस्तो अब अहिले यहाँले भनिरहेको शब्दहरू नै भन्नुभएको हो भने त एउटा छिमेकी भएको नाताले पनि अब कहीँ गइन्छ मृत्यु भएको थाहा पाउने बित्तिकै घरबाट निस्किन्छ हेरिन्छ उहाँले त्यसो गर्नु भएन त्यसमा पनि हजुरहरूको शङ्का त्यसमा पनि शङ्का छ किन भन्दा प्रशासनले सेफ्टी गराएर उसको घरमा प्रशासन त्यहाँ बस्नु अनि त्यसरी प्रशासनले उसलाई घरबाट बाहिर ननिस्किने भन्नुको कारण अनि त्यो मान्छेहरू जुन ती सुमित्रा राईको छोरी र उसको श्रीमान एउटा नातिनी त्यो घर त्यो घटनास्थलसम्म नपुग्नु सबै सारा जनता के भन्छ त्यो घटनास्थलमा हेर्न र रुवाई गर्न पुगिसक्दाखेरि त्यो घरको मान्छे किन गएन त त्यहाँ त्यो घरको मान्छे त्यो घटनास्थलमा मर्यो या बाँचेको छ या को मान्छे हो या होइन त्यो राम हो कि होइन कि त्यहाँको के भन्छ यो मृतक कुन चाहिँ मान्छे हो यसो त हेर्न गइन्छ नि त
उहाँहरुले के भन्छ धरान बस्दा पनि यो काण्ड गरेर आउनु भएको छ जस्तो मलाई चाहिँ लागिरहेछ नभए कुनै मान्छेको आत्मामा माया र दया त हुन्छ नि मान्छे के भन्छ कुनै ठाउँमा गएर मैले यो घटना कसरी भयो के भयो म हेर्न जान्छु यो को रहेछ एकचोटि त हेरौँ नि हिजो अस्ति सन् बोलेको मान्छे अहिले मृतक अवस्था भेटियो एकचोटि त हेर्न पाइन्छ नि अन्तिम लास्ट त हेर्न पाउँछ उहाँले पनि भन्नुभएको रहेछ मलाई पुर्याइदिनको लागि चाहिँ घरसम्म डर लागेर पुर्याइदिनको लागि चाहिँ साथी पनि लिएर जानुभएको रहेछ त्यही व्यक्तिले किन भन्दा त्यही व्यक्तिकै आफन्त पर्छन् ती दिपेश राई भन्ने भाइ पनि होइन दिपेश राई र श्रीकृष्ण शर्मालाई लिएर गएर अनि घरमा लगेर मार्न सक्ने मारेर के भन्छ खाडलमा फाल्न सक्ने हिलोमा दबाउन सक्ने घरमा लुकाउने दुई दिन लुकाउने फेरि लगेर खाडलमा दबाउन सक्ने खाडलमा दइसकेपछि एकचोटि हेर्न सकिँदैन मरेको मृतक कस्तो छ को हो त्यो घरमा मलाई घरसम्म ल्याइदियो एउटा दया त हुन्छ नि त मलाई घरसम्म ल्याइदियो घरसम्म ल्याइदिएको व्यक्तिको मृतक लास त हेरौँ त्यो दया भन्ने चिज पनि नभएको व्यक्ति के भन्छ सुमित्रा राईको परिवार हुन् सर्टमा चाहिँ त्यस्तो केही प्रमाणहरू सर्टमा प्रमाणहरू केही थिएन होइन हामीले त्यो एउटा घरमा आ के भन्छ तर्सित हुन्छ भनेर लाससँगै डराइयो मोबाइल छ होइन मोबाइल छ हामीसँगै छ मोबाइलको कल डिटेल त्यो दिनको को कोसँग सम्पर्क भएको छ कल डिटेल चेक गरौँ भन्ने मेरो पनि सोचाइ हो होइन मिडिया मार्फतबाटै जाउँ एउटा यो पीडित परिवार पीडित व्यक्ति भोलि यस्तो श्रीकृष्ण शर्मा जस्तो मान्छेहरू अन्य व्यक्तिहरू कोही पनि नमरुन् यो केचानामा होइन यो ठाउँमा धेरैवटा घटना यस्तो गराएर यो केचाना के भन्छ अहिलेसम्म यो चार पाँचवटा घटना भइसक्यो अब यस्तो घटना नहोस् यो ठाउँमा भन्नका लागि म यो नेपाल सरकारसँग नेपाल सरकारको गृह मन्त्रालयसम्म पुग्नुको कारण भनेको यो ठाउँमा फेरि पनि घटनाहरूको नदोहोरियोस् भनेर गृह मन्त्रालय पनि मेरो एउटा ज्ञापन पत्र पनि बुझाएको छु मैले जनप्रतिनिधिहरूले चाहिँ के भन्नुभयो जनप्रतिनिधिहरू यहाँ मुख दर्शक भएर अहिले बसिरहनु भएको अवस्था मैले देखाएको छु छ नम्बरको जनप्रतिनिधिले फोन गरेर या भेटेर पनि डिएसपी साहबसँग के हो यो घटना कसरी हेरिरहनु भएको छ भनेर भन्दाखेरि होइन म हेरिरहेको छु म छानबिनको पक्षमा छु छानबिन भइसकेपछि म तपाईँहरूलाई सबै कुरो जानकारी गराउँछु भनेर लागिरहनु भएको छ छानबिन के मृतक मार्ने मान्छे उन्मुक्ति पाइसकेपछि छानबिन हुन्छ यहाँको कि नेपाल सरकारले उहाँहरूलाई त्यही त्यसैको लागि तलब दिनुभएको त होइन नि हाम्रो तलब हाम्रै क्या हामीले जम्मा गरेको पैसाको भत्ता खाने अनि हाम्रै सेफ्टी नगराउने नेपाल सरकार नेपालको कानुन यो त राम्रो होइन नि त अनि एसपी म आउँछु मलाई के भन्छ एसपी कार्यालयमा दुई दिन म जाँदाखेरि म आउँछु छविजी म आएर के भन्छ यो केसलाई म आफै आएर छानबिन गर्छु भन्नु अनि दुई के भन्छ एक महिना बितिसक्दा पनि एसपी पनि यो ठाउँमा नआउनु एसपी चाहिँ के भन्छ यहाँबाट त सबैलाई पैसै रहेछ नि त हामीसँग पैसा छैन हामी केस लड्न नसक्ने अवस्थामा यिनीहरूले पुऱ्याएका हुन् किन भन्दा पैसो नभइसकेपछि हामीले गुहार माग्नुपर्छ है पैसो नभइसकेपछि गुहार माग्नुपर्छ हामीले सहयोग मागेका छैनौँ नेपाल सरकारले के भन्छ कानुनले पाएको कानुनलाई उहाँहरूले पालना गरेर यो केसलाई छानबिन गरिदिउन् भन्ने हामी परिवार पक्षको भनायो हजुरको परिचय चाहिँ दिनु न म छविला शर्मा पत्री शनिसारे छ यहीँको समाजसेवी यो मेरो घर आफ्नै मेरो कान्छो भाइ हो श्रीकृष्ण शर्मा मारिएको म यही घरको सदस्य पनि हो बाबा आमा त्यही अवस्था हुनुहुन्छ बाबाको अवस्था त्यस्तो छ होइन एउटा बाबा छोराले बाबाको लास बोक्नुपर्ने ठाउँमा बाबाले छोराको लास बोक्नुपर्ने अवस्था रह्यो यस्तै हो अब हामीले न्याय पाऊँ अब यहाँको जनताले न्याय पाओस् मैले भन्दा पनि यहाँको जनताले न्याय पाओस् यहाँको जनता फेरि पनि श्रीकृष्ण शर्मा जस्तो मान्छेहरू अन्य व्यक्तिहरू नमरुन् यो ठाउँमा मर्नु नपरोस् र यो खालको प्रशासनले हेलचक्राइ गरेर यो के भन्छ जनतालाई यहाँको नेपाली जनतालाई कसैलाई पनि यो खालको व्यवहार नगरिदिउन् भन्ने मेरो भनाइ हो।